दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। श्रमिकहरूले वर्षौंदेखि लड्दै आएको लडाईँलाई जित्ने अठोट गरेर दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले चुङथुङ चियाबारीमा एउटा जनसभाको आयोजना गरेर पर्जापट्टाको आन्दोलनको थालनी गरेका छन्। चुङथुङ चियाबारीमा बिआर देवानले श्रमिकहरूको हकको निम्ति आत्मदाह गरेका थिए भने यसैले शहीद बिआर देवानको त्यागलाई चुङथुङले मात्र होइन 87 चियाबारीले नै स्मरण गर्ने गर्दछन्। आफ्नो हक र अधिकार खोज्ने अनि यसको निम्ति लड्ने लडाकु चुङथुङवासीको बीचबाट नै यो आन्दोलन सुरु गरिएको हो। चुङथुङ युनिटको आयोजनामा भएको यस जनसभा समष्टि अध्यक्ष बिआर राईको अध्यक्षतामा भएको थियो, जसमा गोजोमोमो विनय खेमा, केन्द्रीय समिति सेक्रेटरी जेनेरल केशवराज पोखरेल, साङ्गठनिक सचिव एलएम लामा, दार्जिलिङ महकुमा समिति सचिव पुरन थामी, प्रवक्ता सन्दीप छेत्री, सहसचिव सञ्जिला छेत्री, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन युनियन केन्द्रीय समिति अध्यक्ष करुणा गुरुङ, केन्द्रीय अध्यक्ष जेबी तामाङ, महासचिव भरत ठकुरी, साङ्गठनिक सचिव दावा तामाङ, युवा मोर्चा केन्द्रीय समिति महासचिव अरुण छेत्री, नारी मोर्चा दार्जिलिङ महकुमा समिति उपसभा नेत्री सरस्वती गुरुङ, समष्टि सचिव ललित तामाङ, समष्टि नारी मोर्चा अध्यक्ष निर्मला तामाङ, सुबला तामाङ, डिटिडिपिएलयु समष्टि अध्यक्ष सुखबहादुर गोले, चुङथुङ युनिट अध्यक्ष विनय सुब्बा, सचिव वीरदेश थापा लगायत अन्य नेता नेत्रीहरूको बाक्लो उपस्थिति रहेको थियो। सभामा बोल्दै गोजोमोमो सेक्रेटरी जेनेरल केशवराज पोखरेलले एनआरसी र सिए गोर्खाको निम्ति कालो बादल हो अनि यसले हाम्रो जातिलाई खतरामा पार्ने बताए। श्रमिक संगठनको पक्षबाट जेबी तामाङले झट्टभन्दा झट्ट कमानवासीलाई पर्जापट्ट अनि मिनिमम वेजेस लागू गर्नुपर्ने माग सभामा सरकार समक्ष राखे। सभालाई दार्जिलिङ महकुमा समिति सचिव पुरन थामी, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका केन्द्रीय अध्यक्ष करुणा गुरुङ आदिले पनि सम्बोधन गरेका थिए। एनआरसी र सिएको विरोध भइरहेको छ। यो विरोध आज हामी कमानवासी, हामी चियाबारीमा बस्छौँ, फरेज भिलेजमा बस्छौँ, हामी क्विनेन बगानमा बस्छौँ। हामी युगौँदेखि हामी चियाको बुट्टा रोप्ने हामी जात, हामीले चियाको बुट्टा स्याहारेर बसेको, आज चियाको बुट्टा रोप्ने हाम्रो जिजुबाजेहरू र यो जग्गामा आज जुन प्रकारले हामी बसेका छौँ, यो राम्रो राम्रो जग्गामा चिया रोपियो, राम्रो राम्रो जग्गामा आज फ्याक्ट्री बङ्गलोहरू बनियो र जुन चाहिँ जग्गाहरूमा बाघ भालु लाग्ने जुन चाहिँ जग्गाहरू थियो त्यो जग्गाहरूमा चाहिँ आज हाम्रो जिजुबाजेले फाँडेर आज आफ्नो घरहरू निर्माण गरेको छ, आफ्नो कोठेबारी, आफ्नो बस्ने अलैँची बारीहरू। आज त्यो जग्गाबाट जुन चाहिँ यो सिएको कानुन लगाएर जुन चाहिँ बङ्गलादेश, जुन चाहिँ पाकिस्तान र अफगानिस्तानबाट आउनेलाई चाहिँ 31 डिसेम्बर 2014 जुन चाहिँ उहाँहरूलाई चाहिँ त्यतिभित्रमा आउनेहरूलाई चाहिँ नागरिकता दिने जुन चाहिँ कुराहरू छ यो सिएभित्र, र यसको घोर विरोध गर्छौँ हामी। र हामीलाई चाहिँ 1950 बाजेको बर्थ सर्टिफिकेट, बाउको सर्टिफिकेटहरूदेखि लिएर त्योहरू हामीलाई चाहिने, यो दस्तावेजहरू नभएको खण्डमा हामीलाई चाहिँ यहाँबाट शरणार्थी बनाएर हामीलाई यो जग्गाबाट निकाल्ने जुन चाहिँ भारत सरकारले जुन चाहिँ कानुन बनाएको छ त्यसको विरोधमा आज हामीले यहाँनिर गरेको। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले एउटा शोक सन्देश जारी गरी चम्पासरी निवासी शिवप्रसाद चौमलगाई उर्फ हनुमान बाजेको आकस्मिक निधनमा शोक संवेदना व्यक्त गरेका छन्। गोर्खा जनमुक्ति मोर्चा पार्टीको स्थापना कालदेखि नै सदैव पार्टी अनि जातिको हितेशी बनेर उभिएका जातीय चिन्हारीको आन्दोलनका एक योद्धा मिडल पलास चम्पासरी निवासी शिवप्रसाद चौमलगाईको एउटा दुर्घटनामा परि स्वर्गारोहण भएको खबरले सबैलाई मर्माहित तुल्याएको बताउँदै तिनको दिवंगत आत्माको वैकुण्ठ बास होस् भनी उनका परिवारलाई ईश्वरले असीम सहनशक्ति प्रदान गरून् भनी थप उल्लेख गरेका छन्। लेप्चा जाति बाहुल्य रहेको उत्तर सिक्किमको संरक्षित क्षेत्र जङ्गु समष्टि अन्तर्गत नाम्प्रिकदाङमा गत 1977 सालदेखि नै यसरी लेप्चा जातिको प्रमुख पर्व नामसुङ उत्सव आयोजना गरिँदै आएको हो। क्षेत्रका शिक्षित युवाहरूको सक्रियतामा यसपल्टको उत्सवलाई थप आकर्षक र भव्य बनाउने कोसिस गरिएको थियो। उत्सवमा जङ्गु क्षेत्रका स्वयं सहायता समूह साथै राज्य सरकारका विभिन्न विभागहरूले विभिन्न उत्पादहरूको प्रदर्शनी तथा बिक्री स्टलहरू लगाएको थियो भने तिनै दिन विविध सांस्कृतिक एवं साङ्गीतिक कार्यक्रमहरू पनि आयोजना गरिएको थियो। यस अतिरिक्त नामसुङ कप फुटबल टुर्नामेन्ट यस उत्सवको अर्को प्रमुख आकर्षण रहेको थियो। उत्सवको हिजोको दोस्रो दिन राज्यका मुख्यमन्त्री पीएस गोले, मन्त्रीमण्डलका सदस्यहरू साथै लोकसभा सांसद इन्द्रहाङ सुब्बाको साथमा उपस्थित रहेका थिए।
कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले जङ्गु क्षेत्रमा पछिल्ला दुवै चुनावमा एसकेएम पार्टीले हारको सामना गर्नु परे तापनि सरकारले कुनै प्रकारको पूर्वाग्रह नराखी यस क्षेत्रको विकास गर्ने बताए। हारेका समष्टिहरूमा अझ धेरै काम गर्ने एसकेएम सरकारको नीति रहेको पनि उनले थप बताए। नामसुङको विषयमा भन्नु हो भने चाहिँ नामसुङले चाहिँ तिनवटा सिग्निफिकेन्स बोकेको छ। नम्बर वान, नाम भनेको इयर, सुङ नयाँ, नामसुङ नयाँ साल मनाइन्छ। अर्को सिग्निफिकेन्स चाहिँ हो विक्ट्री ओभर के अरे तपाईँको विक्ट्री ओभर इभिल, अनि एउटा चाहिँ यो चाहिँ तपाईँको हार्भेस्टिङहरू सबै बेला पारिसकेर चाहिँ नेचर गडलाई अफर गर्ने फेस्टिभल। र यो चाहिँ तिनवटा सिग्निफिकेन्स बोकेकोले कारणले गर्दाखेरि चाहिँ लेप्चाहरूको लागि चाहिँ यो चाहिँ एकदमै सबभन्दा ठुलो पर्व यो हाम्रो हो। र यो पालिको 2019-20 यो जुन चाहिँ फेस्टिभलको चिफ प्याटर्न हुनुहुन्छ स्वयं सामडुप सर, उहाँ मिनिस्टर फर रोड एन्ड ब्रिजेस एन्ड कल्चर डिपार्टमेन्ट। उहाँको अगुवाईमा चाहिँ यो पालिको यो जुन चाहिँ फेस्टिभल छ स्टार्ट भएको छ। र यसमा अगाडि हामीले फुटबल टुर्नामेन्ट नाप्रिकदाङ नामसुङ सेलिब्रेसन टुर्नामेन्ट स्टार्ट गर्यो र टुर्नामेन्टको फाइनल चाहिँ भोलि चार तारिक हुन्छ। र हिजो इनोग्रेसन हाम्रो फरेस्ट मिनिस्टरको द्वारा भयो, अनि आज सेकेन्ड डे चिफ मिनिस्टर सर आउनुभयो। र यो पालिको सेलिब्रेसन पहिलाको सेलिब्रेसनभन्दा अलिकति अर्कै भएको छ। सी योभन्दा धेरै वर्ष अगाडि अलिक अर्कै तरिकाले भएको थियो। र जब हाम्रो युथहरू जङ्गुको युथहरू पढेर युनिभर्सिटी सकेर या हाम्रोमा यहाँ पिएचडी स्कलर्सहरू पनि हुनुहुन्छ मेम्बरमा, र उहाँहरू आएपछि चाहिँ जङ्गुको यो जुन चाहिँ नाप्रिकदाङ नामसुङ सेलिब्रेसनलाई एउटा नयाँ रूप दिनुभएको छ। यसमा हामीले धेरैवटा नयाँ इनोभेटिभ प्रोग्राम्सहरू समावेश गरेको छ, जस्तै एक्सपिरियन्स सेयरिङ प्रोग्राम। एक्सपिरियन्स सेयरिङ प्रोग्राममा चाहिँ के हुन्छ भनेदेखिलाई चाहिँ अब तपाईँको आइकोनिक फिगर्सहरूलाई बोलाएर नानीहरूलाई विशेष गरी कलेज गोइङ युनिभर्सिटी गोइङ या त इभन स्कुल गोइङ नानीहरूलाई चाहिँ हामी बोलाएर उहाँहरूलाई लेक्चर दिनु लाउँछ, आफ्नो एक्सपिरियन्स सेयर गर्नु लाउँछ। र पाकिस्तानमा अल्पसंख्यक सिखहरूमाथि अत्याचार गरिएको नयाँ तस्विर प्रकाशमा आएको छ। ननकाना साहेब गुरुद्वारमा शुक्रबार सैकडौँ मानिसहरूको भिडले पथ अवरोध गरी हमलाकारीहरूले ननकाना साहेबको नाम बदल्ने धम्की दिएका छन्। यस विषयमा बिजेपीका प्रवक्ता सन्दीप पात्राले कङ्ग्रेस सरकारमाथि निशाना लगाउँदै राहुल गान्धी अनि प्रियङ्का गान्धीमाथि हमला बोलेका छन्। देशभरिमा नागरिकता संशोधन कानुन विरुद्ध चलिरहेको प्रदर्शन बीच पाकिस्तानमा अल्पसंख्यक समुदायमाथि भएको उक्त हमलालाई भारतीय जनता पार्टी अनि पार्टी नेताहरूले यस विषयलाई लिएर बृहत प्रतिक्रिया दिइरहेका छन्। पाकिस्तानमा गुरुद्वारा हमलापछि बीजेपीका प्रवक्ता सम्बित पात्राले पाकिस्तानमा हाम्रो सिख भाइहरूलाई धम्की दिइरहेको छ भनी ट्विट पनि गरेका छन्। पश्चिम बङ्गालको राजधानी कोलकातामा शुक्रबार एउटा पटेका फ्याक्ट्रीमा जोरदार रूपमा विस्फोट भएको छ। उक्त घटनामा 5 मानिसहरूको मृत्यु भएको खबर रहेको छ भने घटनामा 5 अधिक मानिसहरू घाइते भएका छन्। उक्त घाइतेहरूलाई नजिकैको अस्पतालमा भर्ना गरिएको छ। उक्त घटनास्थलमा दमकल विभागको गाडी आगोलाई नियन्त्रण गर्न जुटेका थिए। उक्त घटनामा घाइते भएका केही मानिसहरूको अवस्था गम्भीर रहेको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Sunshine High School, an English medium co-education school, affiliated to ICSE board. Admission for session 2020 pre-nursery to class 9. Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free. For admission and prospectus, contact Sunshine School. 7797965318 9743155003। अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट
ब्रांड उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9832832811। क्या आपके घर में शादी है, कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है। शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। कट्टरपन्थी इस्लामी संगठन पपुलर फ्रन्ट अफ इन्डियालाई संशोधित नागरिकता कानूनको विरोधमा 5 जनवरीको दिन पश्चिम बङ्गालको मुर्शिदाबाद जिल्लामा सम्पन्न हुने र्यालीको निम्ति पुलिस प्रशासनबाट अनुमति पाएको छैन। पिएफआई पश्चिम बङ्गालको महासचिव मनिरुल शेखले केरलको यस संगठनले अनुमति नपाएपछि आफ्नो सभालाई वर्तमानमा स्थगित गर्ने निर्णय लिएको बताए। यसैबीच तृणमूल कङ्ग्रेस सांसद अबु तहर खानले 5 जनवरी सम्पन्न हुने र्यालीका वक्ताहरूमा स्वीकृति लिए बिना उनीहरूलाई नाम पनि सामेल गर्नको निम्ति पिएफआईको विरुद्ध पुलिसमा शिकायत दर्ज गरेका छन्। मर्म चियाबारीमा एउटा भव्य सामुदायिक भवन जिटिएबाट प्राप्त भएको छ। मर्म चियाबारीको कोठीधुरा गाउँमा निर्माण भएको यस सार्वजनिक भवनको उद्घाटन जिटिएका जनसम्पर्क अधिकारी अरुण सिक्चीको बाहुलीबाट गरियो। सिंचाई विभाग जिटिएद्वारा निर्माण गरिएको यस भव्य भवनको उद्घाटन एक रङ्गारङ कार्यक्रममा सम्पन्न भएको थियो। मर्म चियाबारीका वयोवृद्ध नागरिक बिएल सुब्बाले रिबन काटेर भवनको उद्घाटन गरेका थिए। यस भवन उद्घाटन समारोहमा सहभागी हुन मर्म चियाबारीका प्रत्येक समाजका सदस्यवर्ग एवं समाजका भारप्राप्त प्रतिनिधिहरू लगायत गाउँका वरिष्ठ नागरिकहरू उपस्थित रहेका थिए। यस अतिरिक्त मिरिक बस्ती एवं वरपर गाउँबाट पनि मानिसहरूको बाग्लो उपस्थिति रहेको थियो। यस उद्घाटनीय समारोहको अध्यक्षता गोजोमोमो 24 नम्बर समष्टि अध्यक्ष मिलेश राईले गरेका थिए भने प्रमुख अतिथिको रूपमा जिटिए जनसम्पर्क अधिकारी अरुण सिक्ची उपस्थित रहेका थिए। साधना कला केन्द्र मिरिकका नानीहरूद्वारा सुमधुर सरस्वती वन्दनासँगै यस भवन उद्घाटनीय समारोह सम्पन्न भएको थियो। कोठीधुरा नवा समाजका अध्यक्ष परशु वाङदेलले आफ्नो स्वागत सम्भाषण राखेका थिए भने मुन्ना सिक्ची अनि मिलेश राईद्वारा गाउँमा गरिएको विकास कार्यको निम्ति धन्यवाद दिएका थिए। जलपाइगढीबाट सिलगढी आउने 31 नम्बर राष्ट्रिय राजमार्गमा शनिबार बिहान उत्तर बङ्गाल राष्ट्रिय परिवहन संस्था एनबिएसटिसीको एउटा बसले एकजना छात्रालाई कुल्चिएर मारेको घटना प्रकाशमा आएको छ। उक्त घटनापछि उत्तेजित मानिसहरूले 3 वटा सरकारी बसमा आगो लगाएका छन् भने 5 वटा बसलाई तोडफोड गरेका छन्। जलपाइगढी जिल्लाको मोहितनगर इलाकामा यस घटनापछि भारी तनाव देखिएको छ। घटनापछि पुलिस एवं दमकलका 2 इन्जन तत्काल घटनास्थल पुगी आगोलाई नियन्त्रणमा लिएका छन्। जानकारी अनुसार आज बिहान 11 श्रेणीका छात्र त्रिषा चक्रवर्ती आफ्नो दाजुसँग स्कुटीमा रानीनगरबाट जलपाइगुडीको मोहितनगर गइरहेकी थिइन्। यसै समय 31 नम्बर राष्ट्रिय राजमार्गमा मोहितनगर रेल गेट संलग्न इलाकामा भारी जाम रहेको थियो भने जाम पार गरी अघि निस्कन साथ सिलगढी गइरहेको एनबिएसटिसीको एउटा बसले स्कुटीलाई धक्का दिएको थियो भने धक्का लागि स्कुटी सवार दुवैजना सडकमा लडेका थिए। त्यसपश्चात बसले त्रिषा नामक छात्रलाई कुल्चिएर नै अघि बढेको थियो, जसले गर्दा घटनास्थलमा नै तिनको मृत्यु भएको थियो। गम्भीर हालतमा रहेको तिनको दाजुलाई जलपाइगुडी सुपर स्पेसिलिटी हस्पिटलमा भर्ना गरिएको छ। बबिता राई कुलुङको स्वर, स्वर्णिम लिम्बूको शब्द अनि अजय राईद्वारा सङ्गीतबद्ध गरिएको लहर गीत एल्बमको भिजुअल सुटिङ गोरुबथान खण्डको नोम फोरेस्ट बस्ती, मालखोला, दालिम भ्यू पोइन्ट आदिमा सम्पन्न भएको छ। मुख्य कलाकार निशा तामाङ संकल्प रहेको यस भिजुअलमा सहयोगी कलाकारहरू निहा मुखिया, निकिता मुखिया, रोजा राई, समिति राई, अनामिका राई, अनिला राई, शिखा थापा, सरिता थापा, फार्मित लेप्चा आदि रहेका छन्। डाइरेक्टर अनि क्यामेरामेन डम्बर राई अनि लेनिन राई रहेका छन्। यस भिजुअलमा श्रृङ्गार शकुन धमला अनि सुमित्रा थापाको रहेको छ भने प्रड्युसर सत्यन छेत्री रहेको यस भिजुअल एल्बमको रिलिज सरस्वती पूजाको दिन नुम बस्तीबाट हुने भएको प्रड्युसर सत्यन छेत्रीले बताए।
सौरेनी समष्टि अन्तर्गतको मञ्जुश्री पार्कले देशी विदेशी पर्यटकहरूको मन लोभ्याउन सफल बनेको छ। जिटिएले यसको सुन्दरीकरण गरेपछि हाल यहाँ चिल्ड्रेन पार्क, स्विमिङ पुल आदि मनोरञ्जनात्मक साधनहरू रहेकोले अधिकांश मानिसहरू यहाँ रम्ने गर्दछन्। यहाँ वनभोज खाने प्रबन्ध पनि गरिएकोले यो समयमा वनभोज खानेहरूको पनि निकै भिड देखिन्छ। पहिलो जनवरीको दिन यहाँ रेकर्ड भिड देखिएको यस पार्कका प्रभारी कृष्णमणि थापाले जानकारी दिएका छन्। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।